तामिलनाडु जिल्ला प्रदेश सभा सदस्य निर्वाचित क्षेत्र दुई बाट प्रदेश सभा सदस्य पदको लागि सम्बन्ध 2000 साल नियमको कुरा र त्यो नीति नियमलाई देशको हलमा मात्र होइन त्यो नीति नियमलाई सङ्घीय संसदको सांसद यहीँ हुन्छ सिंहदरबारमा मात्र होइन त्यसले पक्कै पनि तापलेजुङकै जनताले एउटा केही महसुस गरोस् केही न केही देखियोस् भन्ने हिसाबले हामी गएका हौँ। त्यसैले नेकपाबाट योगेश भट्टराईले जित्दै गर्दा निकोमा मिनाङले जित्दै खैन छेवाङले कङ्ग्रेसबाट जित्दै गर्दा त्यो एउटा माध्यम हो। त्यस पश्चात हामी मिलेर जानुको विकल्प छैन। यो ठाउँको मार फेर्नुपर्छ भने केही केही मुद्दाहरूमा हामी मिलेर जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा यहाँ सम्पूर्णलाई भोलि गर्ने कामको लागि यहाँलाई पनि मेरो यही बारे पनि जानकार पनि गराउन चाहन्छु। र प्रदेशको कुरामा मैदानको हिजोको एउटा व्यवस्था ल्याएको माध्यम हो, त्यो माध्यम ती टुङ्गेर अब हामी मिलेर जानुपर्छ भन्ने म विचार राख्नुपर्छ भनेर माननीयहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र यो तापलेजुङको लागि प्रतिनिधि सभा र प्रदेश सभाको लागि जसरी सम्पूर्ण जिम्मा जिल्ला अदालत र मुख्य निर्वाचन कार्यालयले हामीलाई यहाँसम्म ल्याइपुर्याउनलाई तपाईँले जुन किसिमको सहयोग गर्नुभएको छ योगदान कोसिस गर्नेछौँ। म आफ्नै तर्फबाट भन्न चाहन्छु जनताले जिम्मेवारी दिएका छन् त्यसको पुरा गर्नको लागि जनताको आशा र अपेक्षालाई पुरा गर्नको लागि म आफ्नो ठाउँबाट कोसिस गरिरहनेछु। र मैले आजका दिनसम्म जुन हिसाबले देश र जनताको लागि सेवा गरेँ र बाँकी मेरो जीवन पनि जनताकै निम्ति समर्पित गर्नेछु भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। किनभने धेरै लामो समयदेखि राजनीति क्षेत्रमा सक्रियतापूर्वक लागिरहने क्रममा आज म फेरि जनताबाट निर्वाचित भएर प्रदेश सभाको सांसद भएको छु र जनताले एउटा ठाउँको जिम्मेदारी दिएका छन्। जनताको आशा अपेक्षालाई पुरा गर्नको लागि म यहाँहरूबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जनताका थुप्रै समस्याहरू छन्, हामीसँग धेरै आशा पनि राखेका छन्। ती आशाहरू पुरा गर्नको लागि हामी आफ्नो ठाउँबाट कोसिस गर्नेछौँ। निर्वाचनहरू क्रमशः एउटा व्यवस्थित संस्कारयुक्त पनि हुँदै गएका छन्, प्रतिस्पर्धा मित्रवत पनि हुँदै गएको छ। यसले हाम्रो आम नेपाली जनताले लडेर ल्याएको धेरैभन्दा धेरै शहीदहरूले रगत बगाएर ल्याएको यो व्यवस्था यो संविधान कार्यान्वयन हुँदै गएको र यसले आम जनताको विश्वास जित्दै गएको कुरा महसुस हुन्छ। अर्को कुरा यसपटकको निर्वाचनमा मलाई अर्को पनि खुसी लागेको छ, तापलेजुङमा त्यो परिघटना नदेखिए पनि 2072 हामीले संविधान घोषणा गर्दा संविधानलाई अस्वीकार गर्ने र मुलुकमा हतियार बोकेर राजनीतिक गतिविधि गर्न क्रियाशील हुने कतिपय राजनीतिक शक्तिहरू पनि चुनावमा भाग लिएका छन् र विजय प्राप्त गरेका छन् र प्रतिनिधि सभामा र प्रदेश सभामा उहाँहरूको प्रतिनिधित्व हुँदैछ। यो लोकतन्त्रको विजय हो, हामीले त्यस अर्थमा लिनुपर्छ। र नेपालले अब शान्तिपूर्ण बाटो लिएको छ किनकि यो बुद्धको भूमि हो, यो भूमिमा हामीले एउटा शान्तिपूर्ण बाटो लिएका छौँ र यो शान्तिपूर्ण बाटोबाट अब मुलुकको आर्थिक समृद्धि हासिल गर्नु हामी सबै राजनीतिक दलको एउटा कर्तव्य हो। हामी त्यो दिशातिर पक्कै पनि अगाडि बढ्छौँ नै, हाम्रो प्रतिबद्धता त्यो छ। आशा बुढा छेत्री जो नेकपा माओवादीको नेता हुनुहुन्छ, उहाँले प्रतिस्पर्धामा आउनुभएको थियो। त्यस्तै प्रदेश मबाट खेमो नेम्जी जो नेकपा युपी समाजवादीको नेता हुनुहुन्छ, त्यस्तै प्रदेश खबाट गोपाल कोमरा जो नेकपा एमालेको नेता हुनुहुन्छ। अरू सबैको नाम मैले लिइनँ, सबैप्रति मेरो समान सद्भाव छ र उहाँहरूले जसरी प्रतिस्पर्धामा भाग लिनुभयो र यहाँसम्म यो निर्वाचनलाई सम्पन्न गर्ने भूमिका खेल्नुभयो म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूमा सबै